नमस्ते नमस्ते दुवै हात जोडेर तपाईलाई आज यस कार्यक्रममा हार्दिक स्वागत गर्न पाउँदा म धेरै नै हर्षित भएको छु। मैले सूर्य मुनि बुद्धिको पनि एउटा नमुना देखे जसले मलाई साह्रै प्रभावित पार्यो। एकजना बुद्धिमान मानिसले भनेका थिए, तिनलाई कुन कुराले प्रभावित पारेको थियो त्यो कुरा म तपाईलाई बताउन चाहन्छु। नेपालीमा एउटा उखान छ, उजेली पुजेली दिन गुमाई जुनेली रातमा बिस्कुन सुकाई। याद गर्नुहोस्, परमेश्वरको वचनले हामीलाई धेरैवटा ज्ञान र बुद्धिका कुराहरू बताउँछ। आज यिनै विषयलाई लिएर म तपाईसित कुराकानी गर्नेछु। म तपाईको आफ्नै भाइ। अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म तपाईप्रति कृतज्ञ छु। लामो समयदेखि तपाईले यो कार्यक्रम सुनिराख्नु भएको छ र आफ्नो जीवनलाई आशिषित तुल्याउनु भएको छ। मलाई धेरै पल्ट तपाईले लेख्नु भएको छ, उत्साह दिनु भएको छ, प्रार्थना गर्नु भएको छ, मसित उभिनु भएको छ र समय समयमा आर्थिक अनुदान दिनु भएको छ। र यिनै सबै आशिषहरूलाई बोकेर यस कार्यक्रमले 25 वर्षदेखि नै तपाईको समक्ष यस कार्यक्रम लिएर अगाडि बढ्नलाई सक्षम भएको छ। परमेश्वरको अनुग्रह र आशिष यी सबै कुरामा रहेको छ। म धेरै कृतज्ञ छु, धन्यवादी छु र निरन्तर तपाईलाई भन्न चाहन्छु धेरै धेरै धन्यवाद। आउनुहोस्, सधैँ चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौं। अनुभव जीवनका निम्ति एउटा शिक्षा हुन्छ, होइन त? तपाईले पनि आफ्नो जीवनमा धेरै अनुभवहरू प्राप्त गर्नुभएको होला। यो अनुभव प्राप्त नगरेका मान्छेहरू मुखले पर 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 बोलिरहेका हुन्छन्। तपाईले देख्नु भएको छ, यस्ता हुन्छ जसको जीवनमा अनुभवद्वारा शिक्षा प्राप्त नगरेका। कसैले भनेका छन् कि धन प्राप्त गर्नुभन्दा पनि अनुभव प्राप्त गर्नु धेरै उत्तम कुरा हो। अनुभवले जीवनमा बाटो देखाउँछ, जीवनको कुनै मोडमा सही र गलत के हो भनी निर्णय गर्न सहायता गर्छ। परमेश्वरको पवित्र वचन बाइबलमा परमेश्वरका जनहरूले परमेश्वरको आत्माको प्रेरणाद्वारा यस्तै कुराहरू हाम्रो निम्ति लेखेका छन्। परमेश्वरले तिनीहरूलाई ती कुराहरू लेख्न प्रेरित गर्नुभयो। प्राचीन कालका एक राजा सुलेमानले एक उपदेशकको रूपमा हामीलाई बहुमूल्य र जीवनमा उपयोगी हुने कुरा लेखेका छन्। तपाईँ र मलाई थाहा छ र हामीले सिकेका छौं कि अर्ती र ओखती कहिल्यै मिठो हुँदैन, होइन त? परमेश्वरको वचनबाट हाम्रो जीवनमा जिउनको निम्ति प्रेरणा छ।
उनले लेखेका छन्, सुलेमान राजाले, मैले सूर्यमुनि बुद्धिको पनि एउटा नमुना देखेँ जसले मलाई साह्रै प्रभावित पार्यो। एकपल्ट थोरै बासिन्दा भएको एउटा सानो सहर थियो। त्यसलाई एउटा शक्तिशाली राजाले आक्रमण गरे। तिनले त्यसलाई घेरेर त्यसको चारैतिर घेरा मचान बनाए। त्यस सहरमा एउटा गरिब तर बुद्धिमान मानिस थियो र त्यसले आफ्नो बुद्धिले त्यो सहर बचायो। तर त्यस गरिब मानिसलाई कसैले सम्झेन। तब मैले भने, बलभन्दा बुद्धि श्रेष्ठ हो। तर त्यस गरिब मानिसको बुद्धिको अवहेलना भयो र त्यसको वचनको केही वास्ता छैन। खराएर भन्ने मूर्खहरूको शासकको वचन भन्दा बुद्धिमानको नम्र वचनको वास्ता गर्नु असल हो। युद्धका हात हतियार भन्दा बुद्धि असल हो, तर एउटा पापीले धेरै असल कामलाई सर्वनाश पार्छ। बाइबलबाट उपदेशक 9 अध्यायको 13देखि 18 खण्ड मैले भर्खरै पाठ गरेँ। राजा सुलेमानले त्यस कुराको चर्चा गर्दछन् जुन कुराले उनलाई धेरै प्रभावित पारेको थियो। अनि उनलाई प्रभावित पार्ने कुरा चाहिँ बुद्धि थियो। एकजना गरिब व्यक्ति जो एउटा सानो सहरमा बस्दथ्यो, उसले आफ्नो बुद्धिलाई प्रयोग गरी आफ्नो सहरलाई बचायो। उसको सहरलाई शत्रुले घेरेको थियो। प्राचीन कालमा सहरहरूको सुरक्षा कसरी गरिन्थ्यो के तपाईलाई थाहा छ? उहिले मानिसहरूले वा शासकहरूले आफ्नो सहरको वरिपरि बलियो र अग्लो पर्खाल निर्माण गर्थे। सहरमा पस्ने ढोका एउटा वा दुईटाबाट मात्रै राखिन्थ्यो। भित्र बाहिर गर्ने हरेक मानिसलाई चिन्न सकिन्थ्यो। अझ शत्रुहरू त त्यो सहरभित्र पस्न सक्दैनथे। कोही पसिहाले पनि वेश बदलेर नचिनिने भएर पस्दथे। नहरहरू बनाएर सहरमा पिउने पानी ल्याउने व्यवस्था गरिन्थ्यो। रात परेपछि सहरको ढोका बन्द गरिन्थ्यो अनि भोलि बिहान निश्चित समयमा त्यो ढोका खोलिन्थ्यो। वास्तवमा मानिसहरूले आफ्नो सुरक्षा निश्चित गर्नका निम्ति नै त्यस किसिमका पर्खालहरू बनाउने गर्थे। राजा सुलेमान भन्दछन् कि त्यस्तै एउटा सहर थियो। त्यो सहरलाई शत्रुहरूले घेरा हाले। घेरा किन हालिन्छ? भित्रका मानिसहरूलाई बाहिर उनीहरू चाहिँ आउन नसकुन् भनेर, र बाहिरका मानिसहरू पनि भित्र नपसुन् भनी घेरा हालिन्छ। घेरा हालेपछि बाहिर र भित्रका मानिसहरू बीचको सम्पर्क टुट्छ। कहिलेकाहीँ सुरक्षाको निम्ति बनाइएको पर्खाल नै मानिसको ज्यान लिने पासो बन्दछ। शत्रुले घेरा हालेपछि मानिसहरूले बाहिरबाट खाद्यान्न तथा अन्य आवश्यक कुराहरू भित्र ल्याउन सक्दैनन्। आफूसँग भएका कुराहरू सिद्धिँदै जान्छन्। अन्तमा यस्तो अवस्था हुन्छ कि सहरका मानिसहरू खान नपाएर मुर्छा पर्छन्, मर्छन् अनि उनीहरू चाहिँ कैदी बन्छन्। शक्तिशाली राजाले आक्रमण गरेको त्यो सहरका मानिसहरूको अवस्था पनि त्यस्तै हुन लागेको थियो। ती मानिसहरू भोकमरीको कारण मर्ने निश्चित थियो। तिनीहरूका निम्ति बाँच्ने कुनै उपाय थिएन। त्यस शक्तिशाली राजासँग तिनीहरू लडाईँ पनि गर्न सक्दैनथे। तर त्यो सहरमा एउटा बुद्धिमान मानिस थियो। सुलेमान भन्दछन् कि उसले आफ्नो बुद्धिले त्यो सहरलाई र त्यहाँ बस्ने मानिसहरूलाई बचायो। सहरलाई बचाउने त्यो मानिस गरिब थियो, तर गरिब भए पनि उसँग सहरलाई बचाउने अचम्मको शक्ति थियो, बुद्धि थियो। हामी कल्पना गर्न सक्छौं, सायद उसले आफ्नो अघि खतरा आएको देखेर वा अब आक्रमणकारीहरूको हातबाट बच्न सकिँदैन भनेर जानेर लडाईँ नगरी त्यस राजाको अधीनतालाई स्वीकार गर्यो। मानिसहरू ईटाको जवाब ढुङ्गाले दिन चाहन्छन्, तर उसले त्यसो गरेन। त्यो देखेर राजा सुलेमान भन्छन्, बलभन्दा बुद्धि श्रेष्ठ हो। त्यस गरिब मानिसको बारेमा सुलेमानले अझ अर्को कुरा पनि भन्दछन्। त्यो बुद्धिमान मानिसको बोली वचन नम्र थियो। नम्रताले अरूलाई जित्न सकिन्छ। मानिसहरू चर्को चर्को बोलेर हात मुट्ठी देखाएर उनीहरू जितेको आभास दिन्छन्, तर यी हारेका मान्छेहरू हुन्। बाइबलमा हितोपदेशको पुस्तकमा यसरी भनिएको छ कि नम्र जवाबले क्रोधलाई शान्त पार्दछ। धेरैवटा झगडा र कचिङ्गलहरूको कारण के हुन्छ? अहंकार र खस्रो बोलीको कारण नै झगडा मचिन्छ। अरूलाई सहन नसक्ने, अरूको विचारलाई कदर गर्न नसक्ने भावना र विचारकै कारण समस्याहरू उत्पन्न हुन्छ। जस्तोलाई त्यस्तै टेउडालाई निस्तै भन्ने आनन्द तपाईँले सुन्नुभएको होला। हाम्रो समयमा झन् मानिसहरू अरूलाई सहनै नसक्ने भएका छन्। जसरी होस् अरूलाई नाश पार्ने, होच्याउने, अरूलाई पेल्ने जस्ता विचार बोकेका हुन्छन्। यसै कारण हाम्रो समाजमा धेरै किसिमका समस्या छन्। मानिसहरूको माझमा सम्बन्ध टुटेर गएको छ। कमजोर सम्बन्धहरू छन्। मानिसले बुद्धिलाई भन्दा बललाई बढी प्रयोग गर्न चाहेको कारण यस्तो भएको हो भन्ने कुरा के तपाईले विचार गर्नुहुन्छ? हामीले मान्नुपर्छ। यही नै हो। बललाई सही स्थानमा प्रयोग गरिएन भने त्यसले नाश पार्छ, खत्तम बनाइदिन्छ। बुद्धिको सही प्रयोग भएन भने त्यसको नतिजा त्यस्तै हुन्छ। बललाई प्रयोग गर्ने एक स्वस्थ बुद्धि मानिसलाई चाहिन्छ। समय बित्दै जाँदा मानिसको बल घट्छ, तर बुद्धि भने बढ्दै जान्छ। बल बढाउने कुरा
मानिस आफैमा निर्भर हुन्छ, तर बुद्धि परमेश्वरले एक वरदानको रूपमा दिनुहुन्छ। हामीले बलभन्दा बुद्धिको पछि लाग्नुपर्छ भने बाइबलले हामीलाई सिकाउँछ। त्यो गरिब मानिसले शहरलाई बचाएको कुरा सुलेमानले बताएका छन्। धनको हिसाबले गरिब मानिस बुद्धिको हिसाबले धनी हुन सक्छन् भन्ने कुरा यसबाट हामी बुझ्न सक्छौं। हामीले गरिबलाई हेप्नु हुँदैन। गरिबलाई हेप्ने मानिसले त्यस गरिबलाई बनाउने परमेश्वरको उपहास गर्छ भनी बाइबलले बताएको छ। जीवनका कतिपय परिस्थितिहरूमा धनले मानिसलाई बचाउँदैन, तर बुद्धिले बचाउन सक्छ। हामी मानिस भएको कारण बुद्धिको पछि लाग्नुपर्छ। युद्धका हात हतियार भन्दा बुद्धि असल हो। हात हतियारको शक्तिलाई होइन, तर बुद्धिलाई हामीले कदर गर्नुपर्छ, मान्यता दिनुपर्छ। हामी किताबहरू पढेर ज्ञान प्राप्त गर्छौं, त्यो ज्ञानको प्रयोग गर्न बुद्धि चाहिन्छ। बुद्धि परमेश्वरले दिनुहुन्छ। परमेश्वरले दिनुहुने बुद्धि प्राप्त गर्ने लक्ष्य हामीले राख्नुपर्छ। साथै हामीले विनम्रताको वस्त्र पनि धारण गर्नुपर्छ भनी बाइबलले सिकाउँछ। बुद्धि साथै नम्रता पनि भएको मानिस ओहो कति मूल्यवान हुन्छ, कति प्रभावशाली हुन्छ। कि आज हाम्रो समाजलाई, हाम्रो ठाउँलाई, गाउँ बस्तीलाई यस्ता मानिसहरूको आवश्यकता छैन र? अवश्य छ। परमेश्वरको वचनले भन्छ कि उहाँसँग माग्नेहरूलाई परमेश्वरले बुद्धि दिनुहुन्छ। तपाईलाई पनि दिनुहुन्छ, मलाई पनि। तपाईको जीवनमा आउने धेरैवटा परिस्थितिहरूमा जीवनलाई कसरी अघि बढाउने भनी जान्न बुद्धिको आवश्यकता पर्छ। मूर्खताको कारण धेरै मानिसले आफ्नो जीवनलाई खत्तम बनाएका छन्, नाश पारेका छन्, रोइरहेका छन्, धिक्कारिरहेका छन्। परमेश्वरको वचनले भन्छ मानिस अज्ञानताको कारण नाश हुँदछ। कस्तो अचम्म, हामी त बाहिरी कुराहरूले हाम्रो जीवनलाई नाश पार्छ भन्ने कुरा मात्रै सोच्छौं, तर हाम्रो बुद्धि नचलाउँदा पनि, सही किसिमले प्रयोग नगर्दा पनि जीवन नष्ट हुन्छ। हाम्रो जीवन यस संसारसम्म मात्र सीमित छैन। याद गर्नुहोस्, शरीरको मृत्युपछि पनि अर्को जीवन छ, त्यो अनन्तको अजम्बरी आत्मिक जीवन। प्रिय मित्र, आज जीवन छँदा नै तपाईले आफ्नो आत्माको निम्ति निर्णय गर्नुपर्छ। मानिसहरूका कुरा सुनेर, भाषण सुनेर तपाईको जीवन नजिउनुहोस्, तर परमेश्वरको वचनमा विश्वास गरेर जिउनुहोस्। संसारका मानिसहरूका विचार र कुराहरू एक एक क्षणमा परिवर्तन भइरहन्छन्, तर परमेश्वरको वचन सदैव अटल रहन्छ। यसले जीवन दिन्छ। याद गर्नुहोस्, यो जीवन तपाईको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईको आफ्नै हो। कुराकानी गर्दा गर्दै समयले बिदाई दिइसकेको छ। हाम्रो जीवनलाई हामीले परमेश्वरको नजिकमा लिएर आउन सकौं। उहाँको अनुग्रह, उहाँको ज्ञान र बुद्धि हामीले प्राप्त गर्न सकौं, जसद्वारा हाम्रो जीवन अर्थपूर्ण जीवन बन्न सकोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशीर्वाद देऊन्।